अनि हरिलाल तामाङको त के कम्बरमा खुकुरी भन्ने गीत त तिन गरे कान्छी मिठै गाउनु भयो कि, तर अब हरिलालको त के घुँडा बारे कति भुँडी अनि छाती मात्रै त कम्मर त छैन, नो कम्मर के भएको ठुलो छ है भुलदेवीको आमा भुँडी अनि ठुलो भयो छ त तेरिका हो। अनि यो त खाटमा सुत्नुहुन्छ कि लोबेटमा हो कि भुइँमा? म त भुइँमा सुत्छु नि, भुइँ पनि दुलो परिरहेको हुन्छ नि ठिकठाक डेन्जर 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 तिन गरे खाँची भनेपछि आज उहाँ पनि म्युजिक भिडियोमा हुनुहुन्छ हुनुहुन्छ साँच्ची अघि को कोरियोग्राफर सबै भनेपछि थुप्रै थियौँ। अघि चाहिँ मैले सञ्जय भनिपठाएको छु, अजय चाहिँ भन्दै थियो है मैले सुनेको, अजय स्याङतान र के कोरियोग्राफर चाहिँ अजय स्याङतान चाहिँ कोरियोग्राफर रे होइन। अनि ए भनेपछि सुटिङ त राम्रै भयो होला नि? सुटिङ त एकदम राम्रो भयो, तर अलिक रात पऱ्यो आज, अलिक अलिक पानी पऱ्यो बिहान। नाटक पनि के गर्नु त्यो सुटिङमा नि म खेलेको के, अब सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ रिक्वेस्ट, हाम्रो चाहिँ अब गीत आउँदैछ सहकार्यमा सुनिता चेम्जिङ र सञ्जय के सञ्जय मकारु नाम आउँछ के, यत्रो ठुलो मान्छेको हराउँदैन नाम, नाम पनि हराउँदैन ज्यान पनि हराउँदैन। 125 केजी गर्व लाग्छ खाएको ज्यान पनि नख साँच्ची तपाईँ पहिले सानैदेखि यत्रो हुनुहुन्थ्यो कि हाम्रो गीत पनि अलिक भनिदिनु न भाउ बा फुलेन्दीको आमाले भन्दा त भनी पठाएँ त अब अब आउँदैछ होइन अब आउँछ त्यसपछि हेरी पठाउनु होला होइन, हाम्रो गीतलाई धेरै माया गरिदिन अलि रमाइलो कुरै गर्नु पर्छ के फेरि उहाँले बिचरा बादल छेरेको त भुइँमा बस्दामा त पेट पनि धारिसक्यो होला अलि सम्हालिएर बस्ने पेट धारेको बेला त तपाईँको त चिसोमा बस्दा पेट धारे पनि फरक पर्दैन, अगाडि नै फुलिसकेको छ, नुहाउँदाखेरि साबुन पनि चार्जर लाउँछ। तर दिनभरि रमाइलो भयो आज हरिलाल तामाङ बाबु जिम्माको मामा रे होइन, फेरि बाबु जिम्मा त यत्रो छ त बाबु जिम्मा खाप्ने मामा मैले नि देखेको आज हरिलाल तामाङ र मैले त बेसरी नाच्ने हो, यो के डाँडा रे कात्तिके डाँडा भयो, कात्तिके डाँडा हौ पहिले बा कात्तिके कुकुरहरू थिएँ फाइट खेलेको कि किन कात्तिके डाँडा भन्नु कुन यति राम्रो ठाउँलाई खेल्यो होला कात्तिके कुकुर कात्तिके कुकुर भन्दै भन्दाखेरि किन हाँस्नु भएको हरिलाल चाहिँ आफै पाउनु भएको हो कि कात्तिको कुकुर हुनु ल अब कसले जान्ने त अब हाँसेपछि बा उहाँको हो कि कात्तिको कुकुर कत्या आफ्नै मान्छे हो सोध्नु दिन गरेको अनि हरिलाल तामाङ थियो हजुर, अनि खानामा चाहिँ के खानुहुन्छ रे यस्तो अनि मैले त त्यही हो खाना त तपाईँको साग सब्जी अनिखेरि आलु अनि भात खाइदिन्छ नि त यति त्यसो त होला कि, तर अहिले हेर्दा चाहिँ सिधै सिङ्गै फर्सिनीले जस्तो साह्रै राम्रो मान्छे बिचा बिचमा भन्नुपर्छ त नत्र कमान लगाइदिन्छु ताक तिन गरे कान्छी चाहिँ कस्तो त्यही भएर भुवाङ भुवाङको आमा लानु म उताको सोल्टी लान्छु साटौँ हामी म सक्दिनँ म सक्दिनँ ल उहाँ त म कहाँ दिन्छु र यति राम्रो हेर्नुहुन्छ म भर्खर स्ट्रगल गर्दै थ मेरो लागि के गर्नुहुन्छ अझै त्यस्तो नभन्नु है, अनि ताक लाग्दैन यस्तो पेट घटाउनु न फोटो खिच्दाखेरि फोटो खिच्दाखेरि अरूको त यत्रो भुर्जा यस्तो गर्दा तपाईँको त हुँदैन होला हुन्छ नि घाँटी पनि छैन तिहारमा फुलमा लाने के पनि लाउने तर साह्रै गजबको मामा हो म त मन पर्यो अनि कति आनन्द आउँदो रहेछ कि ठुलोमा लानु तपाईँ तिन गरे खान्छे सुकेनासको सन्तानलाई हेन्छौँ सुल्ची यता आउनु अलरेडी तन्की गएको त लामो न लामो के तान्नु
बारु यता हरिलालाई चाहिँ तान्नु अलिअलि घुँडा घुँडादेखि डाइरेक्ट पेट छ तानेर कम्मरमा कुकुर भन्ने अलिक तन्काउनु पर्छ होला अलिक भयो ए आज साह्रै रमाइलो सुटिङ पनि अब सकिसक्यो त्यसो भए अब सक्यो होइन एकदम रमाइलो भयो खुसी लाग्यो सम्पूर्ण दर्शक श्रोताहरू अब आउँदैछ होइन सम् हामी सबैको सहकार्य छ एकदमै माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला कति मिनट भयो ऊ बोल्नु न केही हुँदैन भइसक्यो पाँच मिनट पाँच मिनट भइसक्यो अझै बोल्नु पर्थ्यो त तपाईँको केही भन्नु छ ए तपाईँको केही भन्नु छ म रिसाउनु भएको छ कि छैन छैन होइन राम्रो मान्छे रिसाउनुहुन्न के जति जे भए पनि रेस्पेक्ट गर्छु होइन होइन म त उहाँ मोटो देख्दा त मलाई खुसी लाग्यो किनकि होइन पातलो पातलो ज्यान त अब हावाले नै उडाउनु सक्छ मलाई त भूकम्प आउँदा नि केही हुँदैन अनि 72 सालको भूकम्प अनि धेरै जान्थ्यो रे तर तपाईँबाट ठोकेर फर्किगएको हल्लिँदै त्यो म त मलाई त हल्लाउँदै हल्लाएन नि हल्लाउँदै हल्लाएन नि तपाईँको त भुइँ मात्र हाल्दैछ मलाई त हल्लाउँदै हल्लाएन नि कस्तो अचम्बा आएछ त्यो 72 सालमा कति केजी हुनुहुन्थ्यो होला 130 केजी हजुर मलाई त हल्लाउँदै हल्लाएन त्यो भुइँ मात्र हल्लाउँदै बाइकमा यात्रा गर्नु भएको छ त्यो त छैन नि अब केमा यात्रा गर्नु ट्याक्सीमा नि अट्नु न तपाईँ चाहिँ यात्रा गर्दैन एकाचोटि ट्रकको ट्रलीमा अट्नु बुझ्छ साह्रै रमाइलो आज एकदमै दिनभरि रमाइलो भयो हाम्रो दाजु होइन एकदम धेरै धेरै सम्मान छ तपाईँलाई भेट भयो खुसी लाग्यो तपाईँ आफैमा रमाइलो हुनुहुन्छ फेरि फेरि भेट हुन पाऊँ भने यस्तै शुभ कार्यमा आज यस्तो म्युजिक भिडियो कार्यमा भेट भयो तपाईँसँग चिनाजान गर्न पाएँ थ्याङ्क यू सो मच हजुरलाई पनि धेरै धेरै सम्मान चान्स दिनुभयो अवसर दिनुभयो फुटेन्देकामा उमेश राईलाई हजुरहरूको गीतमा सामेल भएछ र पक्कै पनि हाम्रो सहकार्यलाई तपाईँले माया गरिदिनुहुनेछ भन्दै बादल श्रेष्ठलाई धेरै धेरै धन्यवाद छन् उहाँले त यति साथ सपोर्ट दिनुभएको चाहिँ पछि गएर आफ्नो उहाँको हुनेवालीलाई र भइसकेकी वालीलाई पनि त्यति साथ सपोर्ट गर्नुहुन्न पूर्वदेखि काठमाडौँ बाइकमा भट्टा ल्याउनेदेखि लिएर सुटिङ स्पोर्ट्ससम्म एकदमै साथ दिनुभएको छ यसको गुण चाहिँ म तिर्न सक्दिनँ बोल्नु पनि जान्दैन थियो म त मन पर्दैन हौ त्यति भन्दै हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू सो मच बादलजी थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू सो मच हाम्रो बाबु जिम्बा सर क्यामेरामेनमा हुनुहुन्छ अहिले उहाँ साँच्चै दिनभरि पनि खिच्नु भएको गीत साँच्ची गीत यो गीतको भिडियो पनि उहाँले खिच्नु भएको भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो हुन्छ होला के अब म ढुरो अनुहारमा चम्किलो दाँतै आउँदै हुनुहुन्छ भनेपछि भन्नु मिल्थ्यो होला थ्याङ्क यू सो मच बाबु सर वेलकम त भन्नु न वेलकम वेलकम त कस्तो सुनिएको वेलकम वेलकम भन्नु मिल्छ काम गरेर खानु केही हुँदैन होइन त्यो त गर्वको कुरा हो नि गर्वको कुरा हो अब उठ्नलाई पनि कतिजनाले तान्नु पर्छ उठाउँ म त एक्लै सक्दिनँ हौ म त सक्दिनँ बरु डोजर ल्याउँदै उठाउँ के रेङ्क के सक्दिनँ लु गएर के रेङ्क के उठाउनु पर्छ होला अब सहयोग गरौँ हौ म त एक्लै उठाउनु हौ उहाँ त बस्दाखेरि पिर बस्दैन पिर्कामा नि अनि उहाँले अहिलेसम्म एउटा कुरा सोध्छु ल कतिवटा ऊ कुर्सी चाहिँ भाग्नु भएको छ कुर्सी त कतिवटा भचाउनु भयो भयो भनेर सम्भवै छैन अहिले त फलामको कुर्सीमा बस्नुहुन्छ अनि लावरको त जम्मै भाँची पठाउँदो रहेछ अनि अब जाउँ कुर्सी त भाँच्यो भाँच्यो होइन कुर्सीलाई त चोट लाग्यो चोट लाग्यो अनि उहाँको यता चोट त लाग्दैन नि त्यो कता कता लाग्छ लाग्छ भन्नु पो हुँदैन त लाग्यो नि कता कता लाग्यो लाग्यो लाज हुन्छ या भन्नु हुँदैन हो अहिले त फलामको कुर्सी छ त्यही एकदमै थ्याङ्क यू सो मच बाई बाई सी यू